जोरदार ताली दिउँ विजय साईलाई। यो कति मिनेटमा पढिसक्नुहुन्छ तपाईहरु? बाजाको तेज ऋतको कुरा जब सब स्टार्ट छ भन्छन् ती राजा पनि है बाजा सुन भनी यो छोडी 12 सक्यो। यो त हामीलाई यति पढ्न दिए नि जानिन्न, उहाँले त यत्रो सबै गर्नुभयो, मलाई त मान्नै कष्टै। ट्याक्क आँखा लिएर झ्याप्प लिनुहुन्छ कि सबै अक्षर पढेर सक्नुहुन्छ? सब अक्षर पढेर सक्नुहुन्छ। यो देशका अहिले सम्पूर्ण मान्छेहरू योग्य चाहिँ भएका छन् शिक्षामा, तर दक्ष चाहिँ भएका छैनन्। तर विजय साईले अब पक्कै पनि दक्ष पनि बनाउनेछ र साथै योग्य पनि बनाउनेछ। नेपाललाई विश्वमा 1 नम्बरमा शिक्षा बनाउनु पर्यो। अब विश्वमा 1 नम्बरमा पार्न म चाहन्छु र हजुरको सपोर्ट साथ हुनुपर्छ यो सरकारको। जीवन पाउनु भाग्य कुरा हो, मृत्यु हुनु समय कुरा हो, तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्मको कुरामा त्यति चाहिएको। हामी सबै अस्थायी नै हो हैन, त्यो सम्पूर्णको मन मुटुमा बसेर म मर्न चाहन्छु।
जागलम कचम कहे नौजवान हो यो राष्ट्रभक्ति गीतसँगै संसार भइरहनुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि अभिवादन। दर्शकवृन्द, आज हामी फरक पृष्ठबाट यो कार्यक्रम तपाईँका साथमा राख्दैछौँ। कार्यक्रम इन्द्राणी हेर्दै हुनुहुन्छ एबिसी न्युजमा अनि इन्द्राणी.com युट्युबमा। तपाईँ आजको कार्यक्रमलाई विशेष गरी सेयर गरेर विश्व सामु पुर्याइदिनको लागि हार्दिक निवेदन गर्दछु। सम्पूर्ण इन्द्राणी युनिट आज यतिखेर यहाँ उपस्थित भएको छ भने मेरो आदरणीय गुरु वरिष्ठ सङ्गीतकार सुबहादुरलाई यहाँ मैले ल्याएको छु। जीवनमा सही शिक्षा दिनको लागि गुरुको त्यत्तिकै महत्त्व हुन्छ। जसले जे चिज जानेको छ त्यो चिजबाट समाज बदलिनुपर्छ। सबभन्दा पहिला हामी हार्दिक हार्दिक सम्मान गर्दछौँ च्याम्पियन बुक अफ ओल्ड रेकर्डमा 30 सेकेन्डमा 102 शब्द स्मरण गरेर विश्व रेकर्ड कायम गर्नुभएका विजय साई, उहाँलाई हार्दिक सम्मान गर्दछौँ। अहिले विजय साई विश्वका प्रत्येक मानिसहरूले चिन्छन्, नेपालीले चिन्छन्। उहाँ विश्व गिनिज बुक ओल्ड रेकर्डमा नाम दर्ता गरेर विश्वकै यति छिटो स्मरण गर्ने सक्ने शक्ति संसारमा अर्को कोही पनि छैन है। यो कुरा उहाँले प्रमाणित गर्नुभएको छ र आज उहाँलाई सम्मानका स्वरूप कार्यक्रम इन्द्राणीमा ल्याएका छौँ। उहाँलाई प्रचारका स्वरूप हामीले ल्याएका छैनौँ किनभने उहाँको त संसारभरिका मान्छेमा उहाँ विश्व सामु परिचित भइसक्नु भएको छ। तर उहाँलाई सम्मानका खातिर र संरक्षणका अपिलका खातिर उहाँमा भएको अद्भुत यो क्षमतालाई वास्तवमा यो राष्ट्रका लागि, समृद्धिका लागि, सिङ्गो मानवताका लागि र हितका लागि र उत्पादनका लागि हामीले जोड्नका लागि एउटा त्यस्तो शिक्षा जुन शिक्षाले सिङ्गो समाजलाई, मानवता र प्राणी जगतको हित गर्दै विश्व भाइचारालाई फैलाउँदै साँच्चै नेपाल सुन्दर देशलाई विश्व सामुमा फैलाउनका लागि हामीले आज उहाँलाई बोलाएका छौँ। र तपाईँले हेरिसक्नु भएको छ उहाँले एकैछिनका 20 मिनटमा त सिङ्गो ठुल्ठुला किताबहरू कण्ठ गरेर सर र भनेको देख्दा अचम्मै लाग्छ। 10 महिनासम्म पढ्दा पनि फेरि 30-32 नम्बर ल्याउन नसकेर फेल भएर हामी रुमल्लिरहेका तमाम नेपाली विद्यार्थी जगतमा यो त झन् कौतूहलका कुरा, चासोको कुरो छ। कालीकोट जिल्ला महापै गाउँपालिका वार्ड नम्बर 5 गेला पिपल चौतारामा 2057 साल वैशाख 15 गते जन्मिएका विजय साई यो सानो उमेरमा विश्वको ताज बन्न सफल हुनुभयो। उहाँको यो अद्भुत शक्तिलाई म हृदयदेखि सम्मान गर्छु। यस्तै शक्ति कणाईले जन्माएको थियो योगी नरहरिनाथ, जसलाई नेपालीले चिन्नै सकेनौँ। योगी नरहरिनाथलाई यदि नेपालीले चिन्न सकेको भए उहाँसँग यति गुण थियो, यति क्षमता थियो, हामी धेरै अगाडि गइसक्थ्यौँ। तत्कालीन अवस्थामा आजभन्दा 2600 वर्ष पहिला कपिलवस्तुमा सिद्धार्थ गौतमको जन्म भएको थियो भने पूर्वको जनकपुरमा यज्ञवल्क्य ऋषिको जन्म भएको थियो। सिद्धार्थ गौतम आज विश्वभरिका मानिसहरूका अगाडि चिनिनु भएको छ। उहाँको ज्ञान मानवताको लागि संसारमा सबैभन्दा भगवानका रूपमा आउने दर्शनमा उत्कृष्ट छ र यज्ञवल्क्य ऋषिको बारेमा त्यति हामीले सुन्न पाउँदैनौँ। कोही अध्ययन गर्ने अध्येताहरूले मात्र थाहा पाउँछौँ। त्यसकारण समय समयमा यो धरतीमा त्यस्ता अलौकिक प्रतिभाहरूको जन्म हुन्छ, त्यस्तो शक्तिको जन्म हुन्छ, त्यस्ता प्रतिभाहरूको जन्म हुन्छ। फेरि उनीबाट न धरतीले लिन सक्छ, न परिवारले लिन सक्छ, न आफैले लिन सकिन्छ लाभ। त्यसै गुमनाम हुन्छ। र यो पछिल्लो समयमा नेपाल धरतीमा कर्णाली प्रदेशमा उत्पत्ति भएको, सिर्जना भएको क्षमतालाई सम्मान गर्दै विश्व समुदायमा चिनाउँदै संसारका मानिसलाई यस्तो मानिससँग क्षमता आर्जन गर्नको लागि हामी उनीहरूले पैसा दिएर बोलायो भनेर उतैपट्टिको महाविद्यालयतिर जाने होइन। उहाँका विद्यार्थीहरू यहाँको विद्यालयमा पढ्न आउनको लागि, उहाँको क्षमता लिन आउनको लागि त्यो खालको माहौल राज्यले मिलाउनुपर्छ। कार्यक्रम इन्द्राणी यही भन्दछ। उहाँले कालिका मावि गेलामा पढ्नुभयो। उहाँका बुवा पङ्खबहादुर साई, आमा पार्वती साईलाई जोरदार तालीसहित म सम्झन्छु। उहाँलाई भन्दा अझै पनि म सम्झन्छु उहाँका हजुरबुवा जिरबहादुर साई र हजुरआमा गङ्गा साई अनि उहाँको हजुरबाका दुईटी आमा हुनुहुन्छ। इन्द्राणीमा सबैलाई सम्झने हुन्छ। उहाँले मेरो अर्को स्वर्गीय हजुरमुमा मनुकला साई भन्नुभएको छ। उहाँलाई पनि आत्माको चिर शान्ति सम्मान गर्दछौँ। उहाँका 3 भाइ विनोद साई जेठो हो, विमल साई अर्को, माइलो कान्छो विजय साई। हेर्नुहोस् त 57 सालमा
जन्मेको एउटा व्यक्ति यहाँ आज उहाँका दाजुको जीवनसङ्गिनी आउनुभएको छ अनुज सिंहजी, यहाँलाई पनि सम्मान। अनि दिपबहादुर साईज्यू आउनुभएको छ, ओम प्रसाद रेग्मी, पुष्कल शर्मा, गीता कुमारी साई लगायत प्रदीप साई, यहाँहरूलाई पनि म सम्मान गर्छु भने सबभन्दा पहिला सुबहादुर सरलाई जोरदार तालीसहित सम्मान गर्छु। प्रतिमा कणेलजी जोरदार ताली र आज कल्पना पङ्गेनी हुनुहुन्छ, उहाँलाई पनि सम्मान र सबै पुस्ता इन्द्रणीका भाइ बहिनी सबैलाई सम्झिँदै चिन्तन सबैभन्दा ठुलो कुरो हो। यो सानो नानी आइसा मेरो आडैमा राखेको छु, 8 वर्षको उमेरमा यहाँ दोहोरी गाएर विश्वमा चर्चित हुनुहुन्छ। लाग्छ कि हामी जस्ता पर्खर 20औं वर्ष गीत गाएर आएकालाई पनि के भन्ने होला भन्दा ढुक्क तरिकाले यो स्टेजबाट साना नानीहरू पर्फेक्ट आफ्नो कला देखाउनु भयो। आज 5वटा विषयमा पिएचडी गर्नेहरूलाई आफूले खर्र पढेको पानामा के छ थाहा छैन होला, चिरबिर गर्छ गौँथली त्यही कण्ठ गर्नु भए वास्तवमा लालु र कालको हामीले सबै कण्ठ गरेका हुँदैनन्। त्यो आफ्नो स्टाइलले लेख्नुपर्छ। जसले उहाँको अन्तर्वार्ता लिनुभयो, जसले विश्वव्यापी बनाउनु भयो, सम्पूर्ण सञ्चारकर्मीहरूलाई जोरदार ताली हामी सम्मान गर्दछौँ र यहाँलाई स्वागत छ विजयजी। धन्यवाद सर। आज यति सानो उमेरमा यति छोटो समयमा विश्वमा सबैभन्दा उत्कृष्ट हुनुहुन्छ, त्यो मानेमा कि सबैभन्दा बढी सम्झिन सक्नुहुन्छ र छिटो सम्झिन सक्नुहुन्छ। तपाईँ के भन्नुहुन्छ आज इन्द्राणीमा आइपुग्दा? यो चाहिँ मेरो मम्मी र ड्याडीको देन हो जस्तो लाग्छ मलाई, किनकि ड्याड मम्मीले नजन्माइदिएको भए म आज यो स्थानसम्म पुग्थेन होला सायद, जहाँसम्म लाग्छ। र मेरो मम्मी र ड्याडलाई यो इन्डियनी क्लबबाट नै उहाँलाई म सम्झिन्छु, किनकि मेरो ड्याड मम्मी कालीकोटमा हुनुहुन्छ होइन। यति छोटो समयमा मैले यो सफलता पाएको छु, तर यो सफलतालाई जो राम्रो ठाउँमा लिनुपर्छ भन्ने सरकारले अहिलेसम्म हेर्नु भएको छैन। अब चाहिँ हेर्नुहुन्छ होला भन्ने मैले पूर्ण विश्वास लिएको छु इन्डियनीबाट पनि। तपाईँका गुरुहरू त छक्क हुनु होला है? एकदमै। जसले वर्ष दिन पढाएर बल्ल पास गराउने तयारीमा हुनुहुन्छ, कोही त फेल भइहाल्छन्, आफै गुरु फेल भए जस्तो हुन्छ कहिलेकाहीँ त। जति गरेर पढाउँदा पनि विद्यार्थी फेल भइदिएपछि तपाईँ त आज सर र एउटा महाभारत रामायण दियो भने पनि झुइका झुइँ कण्ठ गरेर जस्ताको तस्तै भन्नुहुन्छ होइन? सक्छु। तपाईँले यो 20 मिनटमा कसरी यस्तो आयो अद्भुत शक्ति भन्नुहोस् त? म स्कुल लेभलमा पढ्दाखेरि चाहिँ म यतिसम्मको चाहिँ ट्यालेन्ट होइन। मेरो अहिले अझै अघि नाम पनि लिइहाल्नु भयो, मेरो विनोद साई दाई र अनि बिमा साई दाई चाहिँ एकदम ट्यालेन्ट हुनुहुन्थ्यो ओभरअल। अनि म चाहिँ नर्मल थिएँ। मैले के सोचेँ भनेपछि अब एउटै आमाको कोखबाट जन्म लिइसकेपछि मेरो दुईवटा ट्यालेन्ट हुनुपर्ने, म किन ट्यालेन्ट नभएको त होइन त? अब म किन काम गर्न सक्दैन, किनकि उहाँसँग म किन जुझ्न सक्दैन भन्ने चाहिँ एकदम मेरो मन पोल्यो। त्यतिखेर चाहिँ एससी दिँदाखेरिसम्म चाहिँ मेरो केही पनि भएको थिएन। त्यतिखेर म आएँ, मेरो दाइ हुनुहुन्छ, मेरो ड्याड हुनुहुन्छ भन्ने हुन्थ्यो। एससी दिइसकेपछि म जब काठमाडौँमा प्रवेश भएँ, काठमाडौँमा प्रवेश भइसकेपछि म 5 घन्टा चाहिँ म कपनमा बस्थेँ, कपनको छतमा बसेँ। म 5 घन्टा बस्दाखेरि मैले के सोचेँ भनेपछि असम्म भन्ने के पनि रहेनछ जस्तो लाग्यो चाहिँ मलाई। त्यतिखेर चाहिँ मैले सोचेँ, किनकि अब अल्बर्ट आइन्स्टाइन त अब मन्दबुद्धिका बालक थिएर त बालक हुनुहुन्थ्यो उहाँ भनेपछि त विज्ञानका पिता भनेर उहाँ चिनिनु भयो होइन। अनि त्यस्तै गरेर ठुल्ठुला व्यक्तिहरू विश्वविख्यात अब चार्ली च्याप्लिन पनि अब खानाका लागि भिख माग्नुहुन्थ्यो, उहाँ पनि ठुलै मान्छे बन्नुभयो। अनि त्यस्तै गरेर 7 पटक एसएलसी फेल रविन्द्रनाथ टेगोरले अब नोबेल प्राइज पाउन सफल हुनुभयो होइन त। अनि त्यस्तै लगायत सम्पूर्ण हुनुहुन्छ र उहाँले अब सानोमा अवस्थामा यस्तो हुने होइन। अब अल्बर्ट आइन्स्टाइनले हेरौँ न पिउनको नोकरी गर्नुहुन्थ्यो भनेपछि म किन सक्दैन त भनेर मैले सोच भनेको चाहिँ अल्बर्ट आइन्स्टाइनकै लिएको मैले चाहिँ। तर इफ भनेको मैले आफ्नो दाइहरूबाट लिएर म आज यो स्थानसम्म पुग्न सफल भएको छु। त्यस्तो राम्रो पढ्ने, मेरो नम्बर कमाउने, झन् भाइ भनेर माया पाएको पनि मै हो, किन यस्तो भयो त? अनि तपाईँ त्यहाँ घोत्नु भयो। कति महिना लाग्यो तपाईँलाई त्यस्तो सोच आउनको लागि काठमाडौँ आए? म काठमाडौँ आएको 2-3 महिनामै यस्तो मेरो सोच आइहाल्यो। 2-3 महिना म पढ्न गएँ, तर पढ्न जाँदाखेरि उहाँहरूसँग मेरो टक्करै मिलेन। काठमाडौँ अब स्टुडेन्टहरू त एकदम ट्यालेन्ट पनि होइन, अनि गुरुहरू त्यतिकै ट्यालेन्ट, अनि म उहाँसँग मेरो कम्पिटिसन नै हुँदै सकेन। सरुन मलाई गिजाउने हुन्छ नि त, यस्तै अब कालीकोट छिटो भनेपछि झन् आउँदै नआउने एउटा त होइन। अनि गिजाउन थालेँ, अनि त्यसपछि मैले छाडिदिएँ। अनि दाइ म अब कलेज पढ्दैन, कालीकोट भन्ने कलेज मैले कालीकोटमा फर्म भरेँ। अनि दाइहरूसँग म पढ्छु भने, ल दाइहरू हजुर दुइटैले साइन्स पढ्नु भएको, अब तपाईँ दुइटैले सिकाउनुहोस्, म चाहिँ कलेज टप्छु भन्ने चाहिँ मलाई इच्छा लागेकै थियो। अनि नभन्दै कलेज टपे पनि। कलेज टप्नु भयो? म सिलिकालीका 2nd इयर पिलिसिमकोट भन्ने कालीकोटमै हो। कालीकोटमै कलेज टप गर्नुभयो? कलेज टप। यहाँ आएर 3 महिनामा तपाईँले सोचेपछि हजुर रिटर्न टु ब्याक, शिक्षा जति दिमागमा प्याक होइन? अनि 12मा चाहिँ त्यस्तै भइरहेको थियो। अनि रटी नै म त किनभने 11 पनि अब टपे होइन, 12 पनि यस्तै टर्म अब पढ्दै गएको क्रममा गइरहेको थिएँ। अनि त्यतिखेर एउटा फर्मुला आविष्कार भयो। अनि त्यो फर्मुला आउने बित्तिकै अनि एकदम म त
खुसी भयो क्या जसरी आफैले पत्ता लगाउनु आफैले नै जसरी अल्बर्ट आइन्स्टाइनले E = mc² पत्ता लगाउनु भएको थियो नि त्यही अब उहाँले त एटम बम बनाउनु भएको थियो हैन त्यो फर्मुला एटम बम बन्यो हैन अब त्यसरी नै मैले एउटा शिक्षा सम्बन्धी एउटा मैले नयाँ फर्मुला आविष्कार गरेको छु अब त्यो फर्मुलाले नेपाल पक्कै पनि हल्लिन्छ त्यसमा चाहिँ म ढुक्क छु अहिले तपाईका गुरुहरूले के भन्नुहुन्छ तपाईलाई भन्नुस् अहिले गुरुहरू चाहिँ अब जो साथमा आउनु भएको छ उहाँ कालीकोदेखि नै अब उहाँले के विषय पढाउनुहुन्थ्यो इङ्ग्लिस इङ्ग्लिस हजुर इङ्ग्लिसमा कस्तो हुनुहुन्थ्यो अरू विषयमा भन्दा इङ्ग्लिसमा अलिकै राम्रो थिए तर त्यति अब उनको जेठो दाइ र माइलो दाइ जत्तिकै थिएनन् र सानो हुँदा उनी अब एकदम चञ्चले थिए चकचके थिए किन भन्दा अब यस्तो हुन्छ भन्न उखानमा त हुने बिरुवाको चिल्लोपात भने चाहिँ अब उनमा अलिकति ट्यालेन्टसिप त छँदै थियो तर दाइहरूको तुलनामा नहुँदाखेरि अलिकति हाम्रो र त्यहाँ भएका छिमेकी लगायत आमा बाबुहरूमा दाइहरूसँग तुलना नहुँदाखेरि अब तिमीले सक्दैनौ कि तिमीलाई अब सरकारी स्कुलमा पढ्नुपर्छ तिमीलाई ठुल्ठुलो बोर्डिङ स्कुलमा पढाउन सकिँदैन महँगो स्कुलमा लगानी लाएर तिमीले केही गर्न सक्दैनौ भन्ने किसिमको उहाँहरूमा थियो अब उनले त्यो सोचेको भन्दा पनि ठुलो चमत्कार देखाइदियो अहिले आएर तपाईले त्यो फर्मुला जुन पत्ता लगाउनु हो अल्बर्ट आइन्स्टाइनले जस्तै हजुर यो शिक्षामा अब सम्पूर्ण देशका म फेल भएँ भनेर रोएर पल्लो कुना थन्किएर एसई आउँदा दिन कयौँ मान्छेले आत्महत्या गरेको हामीले सुनेका छौँ विद्यार्थी जगतमा अब यो आत्महत्याको खबर सुन्नुपर्ने छैन जस्तो लाग्छ तपाईँलाई मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ अब विजय जस्तै म बन्छु भनेर आउनु भयो भने चाहिँ पक्कै पनि त्यस्तो चाहिँ हुनु पर्दैन है अब विजयसँग जान्छु कि अब के पढाउँदो रहेछ के सिकाउँछ भनेर अब मेरो ठाउँमा आएर उहाँले अब बाहिरको आउट नलेज है म आज केटीसँग डुले थिएँ यस्तो सोचेको थिएँ र मसँग पढ्न आउनु भने उहाँ के पनि बुझेर आउनु जे थियो त्यही आउनुहुन्छ त्यो फिर्ता आउनुहुन्छ तर उहाँ चाहिँ ध्यान कन्सन्ट्रेसन गरेर हो म ऊ जस्तै बन्छु भनेर आउनुपर्छ भनेपछि पक्कै पनि माइन्ड मेकअप गरेर आउनुपर्छ भनेपछि ऊ व्यक्तिलाई म त्यत्तिकै पठाउँदैन तपाईँको फर्मुला कसैले थाहा नपाउँदै विदेशी जति पढ्न यहाँ आउनुपर्छ क्या हामीलाई विदेशको पैसा यहाँ आउनुपर्छ होइन र तपाईँले कति दिनसम्म सम्झिनुहुन्छ त्यत्रो किताबै कण्ठ गरिदिनु भयो कहिले पनि म बिर्सिँदैन ए लङ लास्टिङ तपाईँको आँखै क्यामेरा जस्तो रहेछ नि त हजुर कम्प्युटर भन्छ वास्तवमा कम्प्युटर पनि सम्झेरै कम्प्युटरको कल्पना गरे होला होइन एकजनाले के लाग्छ तपाईँलाई हजुर सामान्य जिन्दगी छ टेलिभिजनमा लाइक कमेन्ट र सब्सक्राइब त विश्वव्यापी सबभन्दा बढी तपाईँका कारणले गयो तपाईँलाई यति गरिसक्दा कहाँबाट फोन आइराखेको छ भन्नुहोस् त अहिले अमेरिकाबाट ल अब जस म्यासेजमा पनि अब बोलिराख्नु भएको हुन्छ ल बाबु तिम्रो नम्बर दियो हामी यता प्रोग्राम गर्छौँ भने भनिराख्नु भएको छ केनाडादेखि यस्तै ठाउँ ठाउँबाट विदेशबाट भनिराख्नु भएको छ ल नेपालीले त भन्नुभयो विदेशीले कतिको भन्नुभएको छ विदेशीसँगै कन्ट्याक्ट चाहिँ भएको छैन यस्तो टाठो मान्छेलाई त नासाले अरूले लैहाल्ने योजना हुन्छ भन्छन् नि तर म गए पनि बिग्दैन नि त नेपालको लागि नै के गर्छु किनकि अहिलेको शिक्षा प्रणाली हेर्दाखेरि रटन्ते शिक्षा एकदम भइरहेको छ किनकि म पनि रटन्ते शिक्षाबाट नै पढेर आएको होइन जब मैले आफ्नो फर्मुला आविष्कार गरेँ त्यसपछि मात्र म आफ्नो एउटा छुट्टै अपनाएको विधा हो हेर्नु है फर्मुला त AQ + BQ पनि त हुन्छ तर त्यस्तो चाहिँ फर्मुला होइन हेर्नु त यो फर्मुला भने भिन्नै छ र छुट्टै छ किनकि यो देशका अहिले सम्पूर्ण मान्छेहरू योग्य चाहिँ भएका छन् शिक्षामा तर दक्ष चाहिँ भएका छैनन् तर विजयशालीले अब पक्कै पनि दक्ष पनि बनाउनेछ र साथसाथै योग्य पनि बनाउनेछ अहिलेसम्म नेपालको शिक्षाले देश बनाउने होइन देश चलाउने जनशक्ति मात्र उत्पादन गरेको छ अहिलेसम्म मेरो अहिले ठम्बाइ अनुसार है किनभनेपछि मानौ सपोज ड्याट पनि के भन्नु एक्ज्याक्टली पनि हो नेपालभरिमा एक कक्षामा पढ्ने विद्यार्थीको सङ्ख्या 14-15 लाख हुन्छ यो त सबैले अवगत नै भएको कुरा हो होइन तर एससी दिँदासम्म चाहिँ 4-5 लाखले मात्र भाग लिएको देखिन्छ कस्तो विडम्बना छ यो सरकारको होइन त अब यो सरकारलाई मैले के गर्न सक्छु भनेपछि आफ्नो फर्मुला बाँडेर सरकारले पनि अब यो इन्डियाबाट चाहिँ ठाउँ पाओस् हेर्न पाउनु पर्यो सरकारले पनि एक्ज्याक्टली पनि है हेरेर चाहिँ ल विजय अब हजुरको लागि हामी साथमा छौँ सुरक्षादेखि लिएर सम्पूर्ण हामी गर्छौँ तर हजुरले चाहिँ शिक्षालाई चाहिँ अगाडि बढाउनु पर्यो र नेपाललाई विश्वमा 1 नम्बरमा शिक्षा बनाउनु पर्यो किनभनेपछि अहिलेसम्म सबैभन्दा नराम्रो स्कुल कलेज नेपालमै छन् हेर्नुहोस् विश्वमा है अब विश्वमा 1 नम्बरमा पार्न म चाहन्छु र हजुरको सपोर्ट साथ हुनुपर्छ यो सरकारको विजय भाइ कहिलेकाहीँ इन्द्राणी हेरेको याद छ म हेरिरहन्थेँ एकदम हजुरको त्यो स्वर छ नि जादु जस्तो लाग्छ मजाको बग्नुहुन्छ क्या त्यो स्वर मजाले बगिरहेको हुन्छ अनि त्यो सुन्दा नि आनन्द आउँछ मलाई चाहिँ तपाईँको भावी लक्ष्य भनेकै नेपाललाई शिक्षाबाट आमूल कायापलट गर्ने एकदम र यो दक्ष जनशक्ति हुने र यसले आमूल समाजलाई परिवर्तन गर्ने भएन भन्ने यहाँको ठम्याइ एकदमै किनभने चाहिँ 1 वर्षमा डिग्रीको प्रमाणपत्र पाउनेको सङ्ख्या 1-2 लाख त अवश्य हुन्छ त त्यो मान्छे देख्दाखेरि त्यो सर्टिफिकेटले काम गरेको छैन त्यो सर्टिफिकेट दक्ष भएको छैन योग्य मात्र भएको छ भन्नुको तात्पर्य कस्तो भनेपछि ऊ सर्टिफिकेट देखाएर ऊ मान्छे लाइनमा लागिरहेको हुन्छ कहिलेकाहीँ विदेशको लाइनमा त्यही सर्टिफिकेट बोकेर लागिरहेको हुन्छ कहिले यो विद्युतको यो प्राविधिकरणमा जाँदा त्यही सर्टिफिकेट देखाएर लाइन लागिरहेको हुन्छ जागिरी गर्दाखेरि जब गर्दाखेरि भनेपछि कस्तो विडम्बना छ त्यही रट्ने अनि के भएपछि त्यो सम्पूर्ण के भयो त योग्य मात्र भयो मान्छेहरू किनकि रटे मात्र तर एकछिनमा बिर्सिन्छन् त दक्ष त भएनन् नि
सुगार हटाइ भयो सुगार हटाइ भयो एक्ज्याक्टली तपाईले ल्याएको फरक तरिकाले सोच्ने हैन एकदम मैले चाहिँ अब नेपाली शिक्षालाई माथि उठाउनका लागि चाहिँ मैले वैज्ञानिक शिक्षा अपनाएको छु अब एक्ज्याक्टली भन्नुपर्दा है जसमा प्रकृति तथा विज्ञानका नियम अनि मानवीय मूल्य मान्यताका बारेमा पढाइयोस् खोज अनुसन्धानलाई बढावा दियोस् र त्यो सँगसँगै मान्छेको उमेर रुचि र चाहना अनुसार पढाइ भयो भने पक्कै पनि यो नेपालको शिक्षा अगाडि बढ्छ जसको जे रुचि छ जे चाहना छ त्यही अनुसारको कसैलाई निर्माणतिर मन लाग्ला उलाई निर्माणतिर जान्छ कसैलाई संगीतमा मात्र धुरन्धर बन्ने मन होला बच्चैबाट उलाई संगीतमा मात्रै जाओस् कसैलाई खेतीपातीमा उत्कृष्ट बनाउने एउटा खालको आयाम एउटा फलाउने अन्न उत्पादनमा एउटा नयाँ शैली ल्याउने होला त्यसलाई त्यसैबाट दिने उसको जिज्ञासा अनुसारको दिने एकदमै हजुर तपाईको यही हो सोच हैन यही सोच छ मेरो चाहिँ तपाईलाई जो भेट्नु भयो नि उहाँहरूले कस्तो आश्वासन दिनुभयो नेताहरूलाई भेटेर पनि आइयो अब उहाँले पनि ल सम्मान गर्छौँ भनेर बोलाउनु पनि भयो हैन त्यहाँ गए एकदम राम्रो भन्नुभएको छ ल हजुरलाई अब हामी सुरक्षाको पनि गार्ड गर्छौँ भने सम्मान गर्नुभएको छ देखाउनु भएको छ अब होला नहोला त्यो बेग्लै कुरा छ हजुर तर जहाँसम्म लाग्छ गर्नुपर्छ अब चाहिँ तपाईको घरको आर्थिक अवस्था कस्तो थियो भन्नुस् त मध्यम नै छ घरमा तिनै भाइलाई पढाउने जस मध्यम खालको स्कुल नजिकै हो तपाईँ गएर हैन हजुर नजिक धेरै धेरै धन्यवाद छ हजुर त जताततै धाउनु भएको छ कहिले पाचा झल्ला कहिले दैलेख कहिले दुल्लुको त्यो बत्ती बल्छ नि त्यो जस ज्वालामुखीमा धेरै ठाउँमा धाउनु भएको छ धेरैको समाजसेवा पनि गर्नुभएको छ त्यसको लागि चाहिँ म हृदयदेखि नै तपाईँलाई सल्युट गर्न चाहन्छु सर विजय साई जस्ता ऊर्जाशील युवालाई हामी यहीँ राखेर वास्तवमा यो देशको आमूल कायापलट गर्नुपर्छ अब कुर्सीको लडाइँ होइन यस्ता व्यक्तिलाई कहाँ कसरी व्यवस्थित गरेर लाभान्वित हुने त्यतापट्टिको लडाइँ राज्यमा आउन जरुरी छ र तपाईहरुलाई कौतूहल त लागिसक्यो विजय साईले त्यहाँ फटफट पढेर एकछिनका ठ्याक्क भन्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईहरुको यति छ सोचाइ अहिले नेपाली समाजले तर यो भित्र गइसकेका छैन जब भित्र गइसक्छ नेपाली समाज उहाँलाई अर्कै खालको व्यवस्थापन गरेर यो देशको आमूल शिक्षा प्रणालीमा ठुलठुला विद्वानसँग राखेर उहाँबाट कसरी जाने छलफल र रिसर्चको क्रममा हुन्छ आज तपाईले हामीले अलिकति दुःख दिन मिल्छ हुन्छ स्योर भाइहरूले त्यहाँ किताब किनेर ल्याइहालेछन् तपाईलाई देख्दा बित्तिकै क्युरियोसिटी के भयो भने ट्याक्क उहाँले भनेपछि झ्याप्प हेरेपछि कति सेकेन्डमा ठ्याक्कै कन्ठ गरेर झ्याप्प भन्नुहुन्छ त्यस्तै खालको हामी कहिले होला भनेर सोचिराखेका छन् यहाँ दर्शकवृन्द एउटा अद्भुत कला एउटा अद्भुत शक्ति विश्वभरिका तपाईँ दर्शकले अहिले हेर्दा बित्तिकै सेयर गरिहाल्नुहोस् कि कार्यक्रम इन्द्रणीबाट आज हामी विजय साई मार्फत तपाईँलाई आजको यो विशेष कार्यक्रम देखाउँदैछौँ र हामीले धेरै किताबहरू यहाँ किनेर ल्याएका छौँ विभिन्न मिडियामा उहाँले एकैछिनका पढेर सर फेरि कण्ठस्थ गरेर जहाँको सोध्यो त्यहीँ टक्क भन्ने यो संसारमा एउटा मात्रै त्यस्तो कला छ त्यसका लागि जोरदार ताली दिउँ र मैले यतिभरि किताब ल्याएको छु यो कवि सिद्धिचरण श्रेष्ठ शताब्दी स्मृति ग्रन्थ वृहत ज्ञानकोश नेपालको वृहत इतिहासको झलक र महाभारत सम्पूर्ण 18 पर्व यी मध्येमा 1348 पृष्ठको महाभारत यो किताब म उहाँलाई दिन्छु जोरदार ताली दिउँ विजय साईलाई यो कति मिनेटमा पढिसक्नुहुन्छ तपाईँ
दर्शकले जोरदार ताली
17 मिनट 24 सेकेन्डमा महाभारत सम्पूर्ण 18 पर्व उहाँले पढेर सिद्ध्याउनु भएको छ र हेर्नुहोस् त अब हजुर लेख्न दिँदा हुन्छ हजुरको टिमले तपाईँहरू भन्नु कुन पेजको लेख्न दिनुहुन्छ उहाँलाई कति पेज नम्बर तपाईँ दिनुहुन्छ 715 पेज नम्बर 715 चाहिँ अब अर्को को आउँछ नम्बर पेज 115 ल दीपक 218 लेखेर आउँदा म ल लेखेर 715 होइन 715 337 218 छ नि 218 यसमा लेखेर आउँछ यस्तोमा राखेर दर्शक 715 337 218 र 215 लिएर उहाँ जानुभएको छ र अहिले भर्खरै हामीले उहाँलाई भित्र पठाएका छौँ हाम्रो इन्द्राणीको उहाँलाई यहाँ केही पनि थाहा छैन ल तपाईँ जान सक्नुहुन्छ त्यहाँभित्र ल हस् दर्शकवृन्द हामीले महाभारत सम्पूर्ण 18 पर्व लेखेर आउनुभएको छ दर्शकवृन्द विजय शाहीलाई सङ्गीतकार सुबहादुरले जुन 715 भनेर उहाँले दिनुभयो पेज नम्बर 715 उहाँ 715 लिएर आइसक्नु भएको छ ल म सुनाउँ हजुर ल सुनाइदिनु होला रथमा अर्जुन गए तुरुन्त घर्नुली फेरि बिचमा स्टार छ है स्टार जस्तो छ होइन वर्षा सरेको गरे कौरवका निम्ति रणस्थल सबै स्टार छ है फेरि आफ्ना ती सुरले भरे विस्मय द्रोणा जयद्रा केद्रादि सबैले स्टार छ होइन फेरि अर्जुनजी द माची पनि एकबारे हतियार द वर्षान गरे स्टार छ फेरि चाडु हट्ने र यी भनी 26 छ होइन त्यहाँ काटी ती द हतियारहरू ती सबको स्टार आफ्नो शेरले गरी घायल द पारिदिए ती सबकना त्यहाँ स्टार छ फेरि अर्जुनजीले थियो घरि फुले सफलाई घायल गरी स्टार छ फेरि रोकिँदा जहाँको तहाँ लागे फौजहरू मार्नेलाई कुरुको स्टार फेरि उसै बिच बगमा 27 छ फेरि होइन मुर्दा सब जुल्दा जन्तु भग्न रद सब स्टार छ फेरि ढुङ्गा समान भई गइदा लाग्यो बग्न पनि र तहाँ रगतको स्टार छ फेरि भल लागि खोलो भई त्यस्तो युद्ध हेर्नु थियो उही बखत स्टार छ फेरि श्री सूर्य उस्तै भएर विश्राम गर्ने भनी दुवै तरणका स्टार छ फेरि सब फौज शिविरमा गए 28 छ होइन त्यहाँ त्यो दिन साबेमा पनि ती कुरुको स्टार छ फेरि लड्ने इरादा भई वर्षाए हतियार पाण्डव उपर स्टार छ फेरि सबैले अकस्मात गई रातोमा गई हमला अचानक गरे स्टार कौरवहरूले जब सारे कुद्र भएर अर्जुनजीले स्टार छ इन्द्रराख पछाडि छोरे तब फेरि 2 छ भने जसलाई तहाँ ती अर्जुन नजिकको स्टार छ त्यो वग्र लाग्ने नै गए आफ्नो होस र हवा सिरा गर्न ती स्टार छ फेरि साह्रै विमोहित भए ठक्कर अर्जुनदेखि त्यस टरले स्टार छ फेरि खाएर कौरव तहाँ मागे त्यो घरि फेरि कुनै तरले स्टार छ आफ्नो शिविर आउ जहाँ 30 छ है त्यहाँ 30 त्यसै बिजामा घुतरा षष्ठी जीविकन गई स्टार छ फेरि श्री सर्जयनले पनि त्यो बिचमा धृतराष्ट्रिकन गई स्टार छ फेरि श्री सर्जयनले पनि त्यो दिनको सफ हाल वर्णन गरी स्टार त्यस्तो समर्भो पनि त्यो हाल श्री गुटराष्ट्रले सुनिएले स्टार छ फेरि विस्तारपूर्वक जब शासक इन्द्र सामुके बुझीले स्टार अर्जुनजीलाई तब 331 छ तपाईँ के भन्नुहुन्छ महाभारतको एउटा 20को पेज भनौँ आधी पेज किताबको 20को पेज उहाँले यस्तो राम्रो छ शब्द भनिकन स्टारहरूसँग भन्नुभएको छ अङ्क पनि भन्नुभएको छ त्यो त अद्भुतै है यो जसले बाँच्दै शक्ति या भगवान् सरस्वती माताको आशीर्वाद नभए यो हुन सक्दैन अब 337 दीपक घिमिरे भाइले दिएको 337
यो दुःख मोक्नु र तिमीले अनुचित छ एल्टेको मलाई शरीर भई खुल्दछ दुःख कहिले मेरा उफर पराए राखी जगत मरुमा जुन जुन असल चिज छ म गरे घरीमा चोर छ है मेरा जति युवाते छन् अगिश्य घरेका तिम्रा हुन् अब उफर सरी चाकरका बस्ने छ र दास भई कन्दर्वको कठिन ताप छुट्याइदेऊ सत्र छ है अनि वचन त्यो किचकको द्रुपदले जब सुनिने रीतले सम्झाइसकन भनी उच्च दिन मलाई चाहिँ है किचक तिमी किन यी छ है त्यहाँ सबना जनले समाज भई बात गर्छौँ बुझी सबै धर्म मैले 18 छ है त्यहाँ 18 मता श्रेद्धि हुँ र टहल गर्ने खातिर र यहाँ बसेको छु र कबैले नबुझी तिमी लौक्यौ कर महापद खिउँ पैदल यसरी सब बात बोल्न कहिले तिमीले लायक छौ र बुझिकन सबै धर्म अहिले 16 छ त्यहाँ 16 सबै सम्मान गर्छन् जसकन सती मानी मनले पर र रटी तिनकासँग यसरी कहीँ बोल्दछन् सिर्जले कुर्कनमा जानी यो मती गर्न नलियो तिमी आज यसैले दुःख होला र कुर्सै पनि मिल्ला र जहाँमा विष है त्यहाँ विष त्यस्ता ऋषितले बहुत जनताले स्टार छ कृष्णजी तले त्यो घरौँ सम्झाइन् तर दिल बुझेन उसको स्टार छ कालाका बसैमा परि बुझ्यो त्यो धर्म पनि सबै उस बखत स्टार छ यो निद्रहीन र हो भनी ठानौँ र कौचौक भन्छ फेरि मदनले स्टार पागल समानको बन्नु 21 लास्टमा मारुगो नरकासुरले कर्ण ऋषि स्टार छ नारायणले जहाँ नादित यो गरीलाई पाण्डव गएर स्टार छ बलदेव बराबर दा पृथ्वीलाई जहाँ उठाउनु भयो स्टार छ 12 जोतरा गई दर्शन थाई बराबरको गरीले स्टार छ ती पाण्डवले गई 16 छ 1 6 जस्तो छ त्यसैदेखि पनि फेर अगाडि बढी खयौँ द पाण्डव गए थिए र जसै थाकी सुन खुबसी द द्रौपदी गिरी गई स्टार छ फेरि पृथ्वीलतमै त त्यसै तिनीलाई अधिराज र युधिष्ठिर र रोजले राखेर काखै महाहातमा जल लि धकी खुब र जतन स्टार संज्ञा गराए तहाँ 20 हिर्दामा जब द्रौपदी श्रीमणले दृश्य कमलले लिन जाँदा हनुमानलाई भीम र द्रौपदी दुई फगत स्टार छ बस्दै खुसीमै जहाँ एउटा दिव्य कमल उडीले स्टार छ ल्याइ खसायो त्यहाँदेखि दिव्य कमल ध्रुवीगत दुईटा स्टार छ दोरी नगी चमा गइन् झटपट्ट बाउलीले उठाइकन त्यो स्टार छ भीमलाई भन्दा 1/1 अब 215 उठेन बस्नु दिन लेख्दिन्छु ल 3 मैले बसेर ल 215 ल आमा यहाँ तपाईँ त्यो गरे हुन्छ नि इन्द्रजी सामुद्रिक टुबरीको स्टार छ त्यो बाजहरू पनि गए भोलि आफ्ना गराई मानिसहरू त्यो बादभन्दा गए हे राजन तिमी छाडिदियो अहिले स्टार छ चारो पर्यो यहाँ रोकिन्छन् र भोजनको पर्दा अरूको स्टार धार्मिकहरूले कहाँ साथ छ है त्यहाँ बाजाको तेज ऋतको कुरा जब सब स्टार छ भन्छन् ती राजा पनि है बाजा सुन माथिले लिए शरणमा स्टार छ यसैलाई दुखी भन्थेसम्म खुन ऋषिचित गरेर कथिल स्टार छ दोष लाउँछस् लो यहाँ तेरो मतलबको सुनेर त्यो कुरा स्टार छ दोष मालिन्छ कहाँ आठ चाहिँ त्यहाँ आठ त्यो सब बात उसी नरजी को स्टार सुन्दा भए थिए जसै लागे इन्द्रजी भन्नुलाई यी कुरा स्टार छ यो बाज रुबलले त्यसै राजन र खान नपाएको यो कफे चिज पनि स्टार भएको मछुम छ खान मिलेन कयो यदि भने स्टार छ साँच्चै यहाँ मर्दछ छ सुकेरी भई बाजनी यस बखत स्टार छ छन् बाल बच्चाहरू मर्ने छन् र म मरे अवश्य ती सबै स्टार छ कर्मेशने रक्ष्य ऋषि तमसाका कारण है नरेन्द्र भन्नु खुसी भएर यी कुरा स्टार छ तिनका सँगैमा त यसैलाई यदि मन बचाउन भएर स्टार छ यसैको बराबर गरी आफ्नै मासु मलाई छौ तिमी यहाँ स्टार छ खवास भने यो छोरी 12 सक्यो हामी त अलमल्लै पर्यो यो त हामीलाई यति पढ्न दियो नि जानिन्न उहाँले त यत्रो सबै पढ्नुभयो मलाई त मान्नै कस्तै दैविक शक्ति हो कि भगवानको शक्ति हो थाहै भएन दर्शकवृन्द यो अनौठो कला क्षमता अनौठो खालको फर्मुला हामीले अचम्म परेर हेरिरहेका छौँ भित्र जान त आउँदै मलाई के हो भनेर प्याकेट छामिहालेँ तलतिर कतै मोबाइल पो थियो कि भनेर तर हेर्नुहोस् यो कल्पना पनि नगरौँ कि उहाँले स्टार 29, 28, 27 एक गरेर गर्नुभयो भने र मलाई अचम्मै लागेको छ अहिलेसम्म म आफू ठिक ठाउँमा आइसकेको छैन यदि तपाईँहरू आउनुभयो कि आउनु भएन भित्र त जे भयो यहाँ आएर टुई लेख्नुभयो त नि कस्तो साधना हो त्यो कस्तो शोषण हो तपाईँ छक्क पर्नु भएको छ छक्क म त होइन 13 नै छक्क परे म त पल्टाउन नभ्याउने 1323 पेज उहाँले पल्लाएको हामीले आँखाले हेर्नखेरि पङ्खा घुमाए जस्तो लागेको थियो अब
त्यस्तो फास्ट पढिकन कण्ठ गरेर लेख्नु भने त अचम्मै हो नि। एकातिर कर्णालीमा शक्ति पहिल्यै थिए योगी नारायणनाथ, जो जुम्लादेखि बनारससम्म एकै दिनमा हिँडेर सक्नुहुन्छ भन्दा सुनेको थिएँ र मैले प्रत्यक्ष भेटेको पनि हो। त्यस्तो शक्ति संसारका धेरै मानिसलाई आफूले ग्रहण गरेछन्, पाउँछन्। यो पनि महा अद्भुतको शक्ति मलाई लाग्यो र आज हामीले प्रत्यक्ष देख्यौँ। उहाँले पल्टाउँदै जानुहुन्थ्यो, मैले पेज हेर्छु भनेर झुक्किया छु, चावडा पेज त गन्दै गएँ, पछाडि मैले अलमल्ल परेछु त्यहाँनिर हेर्दाखेरि। अरू सोध्न पनि मन लागेको थियो मलाई। तपाईँलाई हृदयदेखि सम्मानसहित धन्यवाद सर। एउटा सम्मान छ। यो के हो यस्तो अचम्मै कुरा जस्तो छ। जिन्दगीभरि पढेर पनि सक्दैन ऊ मान्छे, होइन त? एक्ज्याक्टली भन्नुपर्दा अहिले नेपालको टपर नभएर विश्वकै टपरलाई यो बुक हामीले दिउँ भनेपछि ऊ मान्छे एकदेखि लास्टसम्म चाहिँ ऊ सक्दैन कण्ठ पार्न। यो सिरियसली हेर्नु, म ठोकुवा हुन्छु, कोही मान्छे आउँछ नि मेरो अगाडि आउँदा हुन्छ, ऊ मान्छे चाहिँ त सक्दैन क्या। हेर्नु म जहाँसम्म लाग्छ है, 99% म ढुकाउँछु, सक्दैन। 1% यस्तै म जस्तै व्यक्ति भएपछि मात्र 99% सक्दैन। अब यो फर्मुला आविष्कारको थ्रुबाट गयो भने हजुर पनि यस्तै सक्षम हुनुहुन्छ। तपाईँहरूले यत्रो किताब गर्दा मैले सानो 20 पानाको कण्ठ गर्न सक्छु, होइन? हो त्यस्तै हो। 300-400 पेज त मैले पनि कण्ठ गर्न सक्छु फर्मुला गरेपछि। एक्ज्याक्टली पक्का। यो उसमा त मलाई अचम्म के लाग्यो भने नि, हजुर मान्छेले वर्षभरि पढ्न जान्छन्, लास्ट टाइममा फेल हुन्छन्। यो फर्मुला प्रयोग गऱ्यो भने त 3-4 दिन पढे नै हुन्छ। अभियसली। अब एउटा मेरै इक्जाम्पल लिउँ न है। म स्कुलमा चाहिँ 9वटा किताबहरू हुन्छ हाम्रो, भइसकेपछि चाहिँ 9वटा किताब पढ्न मलाई 1 वर्ष लाग्थ्यो। सबैले लाग्छ, मलाई मात्र नभएर 1 वर्ष लाग्यो मलाई, तर म कहिले पनि फर्स्ट सेकेन्ड भइनँ है, विडम्बना। अनि अस्ति चाहिँ म लकडाउनको बिचमा चाहिँ म गाउँ गएँ। अनि गाउँ गइसकेपछि चाहिँ मैले पहिलाको मलाई एउटा याद आयो, अब यतिखेर त म एकदम सक्षम छु नि त, अब जतिखेर बुक त सकिहाल्छु एकै छिटो पढ्न। अनि त्यतिखेर चाहिँ मैले स्कुलदेखि चाहिँ मैले 10 क्लासको चाहिँ बुकहरू ल्याएँ 9वटा, सुइँ पढेँ, 27 मिनट 23 सेकेन्ड मैले कण्ठ गर्थेँ, 23 हो 26 सेकेन्ड। अनि आफ्नो अचम्म लाग्यो, पहिला अब यत्रो मान्छे एउटा पढा फर्स्ट सेकेन्डमा आउने मान्छे 27 मिनटमै पर्फेक्ट। त्यो फेरि कहिल्यै बिर्सिँदैन, कहिल्यै बिर्सिँदैन। अब तपाईँले अब कस्तो खालको शिक्षा दिने योजना बनाउनु भएको छ, कसरी पढाउने, यो फर्मुलालाई कसरी सेयर गर्ने, राज्यसँग के अपेक्षा कस्तो गरिदियोस् भन्ने तपाईँ चाहना हो? राज्यसँग नै अब मिलेर काम गर्न पाएको भए त अझ बेटर पनि हो, किनकि म पनि सुरक्षित पनि हुन्थेँ। अब मैले आफ्नो मात्रै टिम मिलाएर आफू मात्रै अगाडि बढेँ भने अब कुनै जिल्लामा त राम्रो पनि मान्छेहरू छन्, तर सबै जिल्लामा राम्रो मान्छे छन् भन्दा सक्दैन। हेर्नुहोस्, अब म एउटा जिल्ला गएर मलाई अब कसैले के गरिदियो भने त अब अहिले त ज्यान अब कहाँनिर के छ के त भरै छैन नि त, कहाँनिर के हुन्छ भन्ने त, होइन? अनि त्यसैले पनि सरकारसँग गयो भने सरकारबाट नै अब गार्डहरू अब हुन्छ नि त, सुरक्षा मलाई खटाइयो भनेपछि चाहिँ सरकारसँग नै मिलेर काम गर्न पाएको भए नेपालको शिक्षा छिटोभन्दा छिटो चेन्ज हुन्थ्यो। दर्शक यो कुरा निकै गम्भीर छ। जसमा क्षमता छ, जसमा शक्ति छ, त्यसलाई जोगाउने राज्यको काम हो। राज्यले त्यसलाई उपभोग गर्न जान्नुपर्छ। हाम्रो देशमा केही पनि गरिएन। पानी छ, बिजुली छैन, जङ्गल छ, घर छैन, नेता छ, नेतृत्व छैन, कानुन छ, डर छैन। यहाँ त यस्तो छ, अचम्म छ, भएर पनि काम भएन। त्यसकारण विजय साईबाट भोलि मात्रै नेपालका पूर्व प्रधानमन्त्रीले बिहानै 8 बजी बोलाउनु भएको छ अरे। तपाईँले बोलाएर पनि हामीले बोलाए जस्तै नहोस्, कुराकानी सुन्ने के छ यस्तो छ। पहिला के गर्नुभएको थियो, कति घन्टा कण्ठ गर्नुहुन्छ, हामीले सिक्छौँ कि यति मात्र काम छैन। तपाईँहरूले भएन भने 3 दिन राख्नुहोस्, आफैले टक्क राख्नुहोस्, वरिपरि केही जान नदिनुहोस्। तर उहाँबाट के छ शक्ति बुझेर। अनि मलाई एउटै कुरा के लाग्यो भने नि, तपाईँले फर्मुला भनेर यहाँ लेख्नुभयो नि, त्यो हातमा देखेँ मैले, होइन? यो यहाँ पहिला त लेख्नु भएको थिएन, एकचोटि सुरुमा सारांशमा टिपेर त्यसलाई के गर्नु, यो बारेमा अलिकति भनिदिनुहोस् न। यो 26 कोडको फर्मुला छ भनेपछि उसलाई चाहिँ कस्तो हुन्छ भनेपछि अब यो पेजहरू दिनुभयो नि, त्यो पेज याद गर्नको लागि चाहिँ मैले त्यो फर्मुला युज गर्छु। अब त्यो पनि हो, अरू पनि छ होला त्यहाँ भित्रभित्र, होइन? त्यो चाहिँ अलिकति थोरैमा चाहिँ त्यो छ। अब हजुरले दिनुभयो नि त, अब होइन त्यो फर्मुला गर्नलाई चाहिँ पेज गर्नलाई चाहिँ मैले हेर्नुपर्छ। जस्तै बेग पसिङ छ, सम्बिसिबी अब अग्नि छ भनेपछि व्यक्तिगत पोसाक भनेर हामीले छिटो कण्ठ गर्थ्यौँ नि, ती फर्मुलाहरू त्यस्तो हो कि अर्कै खालको हुन्छ भन्नुहोस् त? AQ + BQ जस्तो चाहिँ होइन है, फेरि म्याथको फर्मुला जस्तो अनि साइन्सको फर्मुला जस्तो होइन। यो फर्मुला भिन्नै छ, न कोरिया जस्तो, न जापानी जस्तो, न इङ्ग्लिस, न नेपाली जस्तो। अनि तपाईँ त कोरियन किताब पनि झ्याप्पै पार्नु भएछ त, कोरियन चाइनिज पनि? चाइनिज चाहिँ मैले भाग्य सरकोमा नै पारेको, क्ल्याप खाइदिएको। अनि चाइनिज किताब पहिला देख्नु भएको थिएन? त्यो चाइनिज किताब देख्नु भएको थिएन? कपी पेस्ट नै गरिदिए त्यो चाइनिज, कपी पेस्ट नै गरिदिनु भयो। अब इङ्ग्लिसहरू त बुझिन्छ पक्कै पनि, होइन? त्यहाँ इङ्ग्लिस पनि थियो, इङ्ग्लिसबाट चाइनिज पनि थियो। अब चाइनिजको अब बुट्टाहरू त अब कसै थाहा हुन्छ, होइन? त्यो त अब कपी पेस्ट नै गर्नुपर्छ, अनि कपी पेस्ट नै हानिदिएको। हेर्नुहोस् त, यो कस्तो अनौठो कला
आजको कार्यक्रम मात्र हामीले भ्युअर्सको लागि गरिरहेका छैनौँ। यो कार्यक्रमले देशमा यो राष्ट्रमा विजयशाहीको के हो क्षमता यो राज्यले नजिकबाट निहालोस् र साँच्चै सुरक्षा प्रदान मात्र होइन के अरू आधारभूत आवश्यकताहरू चाहिन्छन्, प्रविधि उहाँलाई चाहिन्छन् यो टेक्नोलोजीलाई विकास गर्नका लागि ती सबैले उहाँलाई सक्षम बनाएर एउटा छुट्टै ठाउँमा राखेर उहाँलाई खुल्ला जसरी हामीलाई त्यहाँ पनि बोलेनौँ, हामी भित्र पनि बोलेनौँ, उहाँलाई फ्री चाहिन्छ त्यो सुनसान एक क्लास एकान्तबाट सिर्जना गर्नुहुन्छ त्यस्तो खालको माहौल बनाइदिनुपर्छ र जोरदार ताली दिउँ सरकारले बनाउँछ जस्तो मलाई लाग्छ। यो नेपालमा अब म जस्तो हजारौँ विजयशाही होस् भन्ने चाहिँ मेरो चाहना छ। हजारौँ व्यक्तिहरू म जस्तै उत्पादन गर्नु छ, लाखौँ व्यक्ति उत्पादन गर्नु छ होइन। अब मैले के सोचिरहेको छु भनेपछि अहिले नै अब सुरुमा त यो नेपालमा चाहिँ ठुल्ठुला कुरा गर्नेको मात्र भ्यालु छ है, ठुल्ठुला काम गर्दैनन् किनकि मान्छेले सुन्न भन्दा नि हेर्न चाहन्छन् नि होइन। म चाहिँ हेरेर देखाउँछु, तपाईँले गफ गरेर यो गरेर हुन्छ नि होइन। हामी इतिहास रच्न आएका हौँ, इतिहास रट्न आएका होइनौँ। त्यसमा म काम गर्छु अनि प्रत्यक्ष मेरा नेपाली आम 3 करोड दर्शकहरूले मेरो मनमुटुमा बसोस् भन्ने म चाहन्छु। किनभनेपछि जीवन पाउनु भाग्य कुरा हो, मृत्यु हुनु समय कुरा हो, तर मृत्युपछि पनि मान्छेको मनमा जीवित रहनु असल कर्मको कुरा हो। त्यति चाहिएको, हामी सबै अस्थायी नै हो होइन। हामी थाहै त कोही पनि होइन, हामी एक दिन त मरेर पक्कै पनि जानु नै छ। त्यसै सम्पूर्णको मनमुटुमा बसेर म मर्न चाहन्छु सर। तपाईँ नेपाली सम्पूर्ण होइन विश्वका सम्पूर्णमा तपाईँ पर्नुहुन्छ जब तपाईँको एउटा साँच्चै विकासलाई संसारले सही तरिकाले अनुगमनसहित अध्ययन गर्नेछ र हेर्नेछ होइन। र तपाईँले जुन एउटा पढ्दै गर्नुहुन्छ फर्काउँदै जानुहुन्छ मलाई अलिकति जिज्ञासा सोध्न मिल्छ? एक्ज्याक्टली। तपाईँको यो हात यति छिटो चल्छ कि हजुर अचम्म लाग्छ। म हेर्दा हेर्दै हात हेरिराखेँ अनि बिचमा एकदमसँग त्यो आवाज मैले बुझ्न सकिनँ। तपाईँले यहाँ पढेको हो कि तपाईँले छुट्टै शब्द कोषबाट कतैबाट ल्याएको हो कि जस्तो म अन्य नपरेँ, यिनीहरूले बुझ्यो मैले थाहा पाएँ त्यस्तो खालको होइन। यो के हो अलिकति बारेमा भन्नु। पढ्न चाहिँ मैले त्यही नै पढेको होइन, तर त्यो फर्मुलाको थ्रुबाट म गयो भने एकदम फास्ट जान्छ मेरो स्पिड हेर्नुहोस्। अब त्यो स्पिड कसैले बुझ्दैन। अनि बेला बेलामा एकदम इमोसनल तरिकाले आउँछ नि त्यो चाहिँ कस्तो भने शक्ति हो। शक्ति पनि हो भनौँ भने किन भगवान् शक्ति दिनुभएको छ होला, तर मेन चाहिँ फोकस तरिका चाहिँ फर्मुला नै हो यो चाहिँ। तर यो फर्मुला काट्ने एकचोटि चाहिँ अब यत्रो बुक पढ्दाखेरि माइन्डले एकदम बोझ भयो हुन्छ नि त, एकदम थकाइ भएको अनुभव हुन्छ। अनि त्यसो भने एकछिन चाहिँ म रेस्ट गर्छु त्यतिखेर चाहिँ। त तपाईँ ट्याक्क आँखा लिएर झ्याप्प लिनुहुन्छ कि सबै अक्षर पढेर सक्नुहुन्छ? सब अक्षर पढेर सकिन्छ। अच्छा तपाईँको बुवा पनि यस्तै हुनुहुन्छ? ड्याडीले आएर यस्तो यहाँ नि गर्दा हुन्छ यस्तै अब यत्रो भन्दा पनि ठिक्कको 3-4 नै। तपाईँलाई त अब त म यत्रो गर्दिनँ। यो हाम्रो क्यामेराम्यान भाइहरूले यी प्राविधिक भाइहरूले यत्रो किताब ल्याएको छन्, म त केही पनि ल्याएको थिएन। मैले त के ल्याएको थिएँ भने म कलाकार होइन, मेरा 85जना कलाकारको नाम भनिदिए पनि क्या खुसी हुम्ला भनेर मैले कलाकारको नाम लेखेर ल्याएको थिएँ। हेर्नुहोस् है यो तपाईँले कति सेकेन्ड हेर्नुहुन्छ, मिनट हेर्नुहुन्छ, हेर्नुहुन्थ्यो जस्तो योभरि जस्तै छ नि यो सर र हेर्नुहुन्थ्यो। तपाईँले मेरो अक्षर नबुझ्न नि सक्नुहुन्छ भन्यो भने चाइनिज अक्षर पनि बुझ्नुभयो, तर तपाईँले लेखेर दिनुभयो, लेख्नुभयो नि उस्तै उस्तै भनेर। तर चाइनिज पढेर यो भनेको त भन्नुहुन्न नि। हजुर भन्दैन, त्यो नि यस्तै गर्नुपर्ने। जस्तै यो छ नि यो हजुर यो 1 देखि 31 सम्म हेरौँ। हेर्नुहोस् त ल। सक्यो। लेखौँ म त्यहाँ लेखेर आउँछु। दर्शकवृन्द मैले छुट्टै लेखेर ल्याएको थिएँ, रेडियो नेपालमा गएर टक्क लेखेर ल्याएको थिएँ। उहाँले यत्रो किताबै पढ्नुभयो, भाइ भित्र गएर पनि लेख्नुभयो, यहाँ पनि लेख्नुभयो। अझ मलाई केही न केही छुट्टै खालको दिउँ, यो काहीँ पनि नभएको मैले गाँजी माझी पारेर कलाकारको कतै लिस्ट नभएको लिएर आएको थिएँ र उहाँ कम्तीमा 1 सेकेन्ड जति हेर्नु होला होइन? यति लागेन क्या? 1 सेकेन्ड पनि लागेन। आधी सेकेन्डमा उहाँले लेखेर आउनु भएको छ। ल उहाँ यहाँ यसरी छ, मैले 31 नम्बर भने मैले सिरियलै लेखिदिएको छु है, मैले सिरियलै लेखिदिएको छु। सिरियलै लेखिदिनु भएको छ। 1 नम्बरमा है हरिप्रसाद हिमाल, श्यामदास बेसवाग,
पाण्डव सुनवार, रानी देवी, कल्याणी देवी, हीरा देवी बाइबा, झलकमान गन्धर्व, धर्मराज थापा, पन्ना काजी, गणेश रसी, कुमार बस्ने, शिव शेखर, नाति काजी, फतेमाना, नारायण गोपाल, गोपाल योन्जल, रन्तोष शमशेर थापा, बन्चु कैलाश, प्रेम हर्वस प्रधान, योगेश वैद्य, भगराज आचार्य, दीपक जङ्गम, बेनी जङ्गम, हिरण्य भोजपुरे, रत्ना कुमारी गुरुङ, मलवा देवी, माला सिंहा, सिपी लोहनी, रत्न बहादुर खड्का, कालीप्रसाद रिजाल, कोइली देवी। यो नामहरू पुरा लेख्दाखेरि पुरै कलाकारहरूलाई चिनाए जस्तो गरेर लेख्नु हो। तर हाम्रो अगाडि नै 1 सेकेन्ड पनि नलागिकन यसो हेरेर जानुभएको थियो। पुरा त्यो जस्तो छ त्यस्तै लेखेर सिरियल भयो। दर्शक यो कस्तो अचम्मै छ। त्यसकारण नेपाल सरकारका प्रधानमन्त्रीलाई भोलि नै म विनम्र अनुरोध गर्दछु, लगेर उहाँलाई यो क्षमतालाई राज्यले सुरक्षा दियोस्, संरक्षण गरोस्, यसलाई विकास गरोस्, प्रवर्धन गरोस्। त्यसका लागि म हृदयदेखि म हार्दिक अपिल गर्दछु। र गफ मात्रै लाएर हुँदैन। मैले आज उहाँ यति धेरै ठुलो टोली छ, उहाँसँग जतिसुकै शक्ति भए पनि मानव शरीर त छ, खानुपर्छ, लाउनुपर्छ, यसरी दिनरात काम छ। र यति धेरै मान्छे उहाँको अघिपछि हुनुहुन्छ। त्यसकारण आर्थिकको लागि तपाईँ कुनै चिन्ता नलिनुहोला। संसारका मानिसले तपाईँको यो शक्ति छ्या कसरी हुँदैन त्यही बाटोमा लाग्नुहोला। त्यसकारण आज तपाईँलाई हृदयदेखि सम्मान गर्छौँ। रु 50,000 यस्तो छोरा जन्माउने आमाको गर्वलाई पनि धेरै धेरै मान्नुपर्छ, अति मान्नुपर्छ क्या। यस्तो छोरा जन्माउने आमा सानो किन होइन। म त आज दङ्ग परेको छु। भगवान्कै अवतारको रूपमा आज आफ्नै आँखाले देख्न पाइयो। यस्ता राम्रा मान्छेलाई नेपाल सरकारले यहाँको पूर्ण रूपले सुरक्षाको, घाँसबास कपासको, रोजीरोटीको पूर्ण रूपले सरकारले ग्यारेन्टी लिनुपर्छ। बुद्धि छ कि छैन नेपाल सरकारले ग्यारेन्टी लिनु पर्यो। र यहाँले गरेका यस्ता खालका शिक्षाहरू के कसरी अन्य युवाहरूमा फैलाउन सकिन्छ, देश तथा विदेशमा नेपालको के गर्दाखेरि उन्नति हुन्छ, उहाँलाई राम्रोसँग परिचालन गर्नु पर्यो। यो मानवीभर जन्मिएका मान्छे मध्येमा एउटा मान्छे हाम्रै नेपालमा जन्मिनु भएको छ। यहाँलाई विशेष गरी मेरो तर्फबाट धेरै धेरै लाखौँ लाख खरबौँ खरब अरबौँ अरब सम्मान छ। मान्छे बाँच्नु पर्ने रहेछ, जन्मिनु पर्ने रहेछ, अनेक देख्न पाइने रहेछ, अनेक भेट्न पाइने रहेछ। अझै के देखिने हो, अझै के भेटिने हो। म त हुक्किन मरे आउँछु बगालौ। यस्ता नाम्रा मान्छेको कला देख्न पाइयो। म त दङ्कदङ उहाँलाई यहाँसम्म ल्याउनु भयो। कृष्ण कटेल दाईप्रति विशेष सम्मान छ। आज इन्द्रेणी हुँदैन थियो भने उहाँ यहाँ हुनु हुँदैन थियो। उहाँ जस्ता धेरै प्रतिभाहरू अरू पनि होलान्, सबैजनालाई ल्याउनु होला भन्दै हामीले त्यो 1300 पेज अब 10 वर्षमा सिद्धाउँछौँ भने उहाँले 17 मिनटमै सिद्धाइदिनु भयो। एकदम खुसी लाग्यो। हाम्रो नेपालमा पनि यस्तो राम्रो मान्छे जन्मिसिन्छ भनेर मैले सोचेको थिएन। भोलि हजुरले ठुलो भएपछि यस्तै कला राख्दै गइसो भने हजुरले देश चलाउन पर्ने हुनेछ। त्यसै कारण अहिलेदेखि यो कलालाई नछुटाउनु होला भन्न चाहन्छु। एकदमै खुसी लाग्यो। पहिला हामी दुई भाइ भन्दा ऊ चाहिँ अलिकति कमजोर नै थियो। तर अहिलेको जुन यो सिचुएसनमा आउँदाखेरि, यो टाइममा आउँदाखेरि हामी दुई भाइ भन्दा नि ऊ अहिले त हामी मात्रै होइन, यो विश्वभरिमा भनौँ न होइन। र ऊ चाहिँ अब विश्वभरिमा नम्बर 1मा पर्न सफल भएको छ। र अब हामीले जसरी उहाँले बोलाउनु भयो, घरबाट आउँदै थियौँ त्यति बेला नि हामी इन्द्रेणी टिममा चाहिँ पुग्नै पर्छ होइन भन्ने हाम्रो टार्गेट नै थियो। हाम्रो सरहरूको हाम्रो जति छौँ हामी होइन, मौका मिल्यो भनौँ न होइन। अब यसरी अब हेरिदिनु होला। अब आफ्नै नेपाली होइन दाइ भाइ नै हो है, अब नेपाली छोरा नै हो होइन। अब तपाईँहरूले अब उसलाई सपोर्ट गरिदिनु होला सबै होइन। सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धन्यवाद दिँदै आइएमए नेपाल, ग्लोबल आइएम बैङ्क, चन्द्रगिरी हिल्स, बोस्टन लोक सोसियलिस्ट समूह अनि इन्द्रेणी फुडल्यान्डलाई पनि धेरै धन्यवाद दिँदै सम्पूर्णका साथबाट हामी सबै बिदा हुन्छौँ। नमस्ते।